नमस्कार। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा तथा विद्यार्थी भाइ बहिनीहरू, आज मैले तपाईँहरू समक्ष ए क्युब माइनस बी क्युब इक्वल टु ए माइनस बी टाइम्स ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर रहेछ यो भन्ने कुरा तपाईँहरू समक्ष आज म प्रस्तुत गर्दैछु। यहाँ मुनि देखाइएको छ ठुलो क्युब जसको चाहिँ लेन्थ ए छ, ब्रेथ ए छ, हाइट पनि ए छ। यहाँ सानो यसको लेन्थ बी छ, ब्रेथ बी छ र हाइट पनि बी छ। यसको मतलब यो ठुलो क्युबको भोल्युम बी क्युब हुन आउँछ, सानो क्युबको भोल्युम बी क्युब हुन आउँछ। त्यसो हो भने के रहेछ भने ए क्युब भन्ने भोल्युमबाट बी क्युब भन्ने भोल्युम घटाइदिउँ, सब्ट्र्याक्ट गरिदिउँ त हो अथवा हटाइदिउँ जनाउँछ। यदि यो हटाउँदा यो कसरी भयो त? यो त भयो, यो भनेको के हो वास्तवमा? ए माइनस बी भनेको के हो? ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भनेको के हो? कसरी आयो भन्ने कुरो हामी यस भिडियोमा छलफल गर्नेछौँ। अब यहाँ चाहिँ मैले सपोज यो बिक्युब भन्ने एउटा घर भनिँदैछ, हामीले घर बनाउँदा बिक्युब बराबरको स्पेस हामीले खाली छोड्नु पर्नेछ। यहाँ खाली छोडेर कोठाहरू निर्माण गर्नुपर्नेछ। हेर्नुहोस् त, माथि एउटा कोठा बनाइयो है, योभन्दा पहिले यस्तो किसिमको एउटा इन्फ्रास्ट्रक्चर तयार गरियो। अब बिक्युब भन्ने हामीले खाली छोड्नु पर्नेछ, अथवा यहाँनिर डोरहरू चाहिँ यो बाहिरबाट होइन कि बी डाइमेन्सनको बाट चाहिँ भित्रबाट डोरहरू राख्नुपर्नेछ। त्यसो भए हामीसित एउटा चाहिँ टपमा हामीले है दुई तले बनायौँ हामीले यसलाई, दुई तले बनाउँदा हो यो बी हो, यो बी हो भने यो चाहिँ बी हो भने अब यो हाम्रो के हुन आयो त? यो तल चाहिँ ए माइनस बी हुन आयो, यो तल चाहिँ ए माइनस बी हाइट भएको आयो, किनकि यो बी भन्ने हाइट भएको हो। यसको हाइट बी छ भने यो तलको हाइट चाहिँ के हो? ए माइनस बी भयो हो यसको हाइट। तर लेन्थ त के छ? ए नै छ। ब्रेथ पनि के छ? ए नै छ हो। त्यसो हो भने हामीले चाहिँ यहाँ चाहिँ अब यो एउटा चाहिँ टपको तल भइहाल्यो, मुनि चाहिँ एल सेपमा छ। अब यो मुनि एल सेपमा छ, तर एल सेपमा नबनाउँदा है, एल सेपमा नबनाऊ हो, हामी चाहिँ क्युबोइड सेपमा बनाउनु भनेर हामी चाहिँ एउटा योजना बनायौँ। अब हेर्नुहोस् त, यहाँ मुनि दुईवटा कोठा निकालियो हो, मुनि दुईवटा कोठा निकालियो, टपमा चाहिँ एउटा कोठा निकालियो, मुनि दुईवटा कोठा निकालियो, टपमा एउटा कोठा निकालियो, जहाँ टपको चाहिँ हाइट कति छ? ए माइनस बी छ टपको हाइट। त्यसो हो भने टपको कोठा हेर्नुहोस् त, यहाँ टपको कोठा यस्तो पनि आउँछ, यो टपको कोठा हो माथिको, माथिको तल त यसको लेन्थ ए, ब्रेथ ए, हाइट चाहिँ ए माइनस बी भएको हुन आयो। त्यसो हो भने अब यो हेर्नुहोस् त, यहाँनिर यो पुरै बी हो भने यति के हुन आयो? यो ए माइनस बी हुन आयो, यो ए माइनस बी हुन आयो। अनि यो त हाम्रो के थियो? ए नै थियो, यो ए थियो। अनि यो चाहिँ के हो? यो पुरै बी हो भने यो पनि अभियसली बी नै हो, यो पनि बी हो। यसको मतलब त यसको चाहिँ डाइमेन्सन चाहिँ ए माइनस बी, ए र बी भएको रहेछ। त्यसो भने यसलाई यसरी राखौँ, अलिकति मिलाएर ल, यसलाई थोरै मिलाएर राख्दा यसरी राखौँ। हेर्नुहोस् त, ठ्याक्कै यो मैले पनि त हेर्नुहोस् त, यो बी भएको, यो बीलाई चाहिँ मुनि राखेँ ल, यो बी भएको कोठालाई यसरी मिलाएर यसरी राखिदिए। त्यसो भने बी बी यहाँ आयो, र मैले भनेको थिएँ नि पहिले नै ए माइनस बी हो, यो ए माइनस बी हो भने ए माइनस बीसँग चाहिँ हामीले हाइट, यसको चाहिँ हाइट चाहिँ मिलाएर यहाँ यसरी राखिदिउँ। त्यसो हो भने त अब यसको के हुन आयो? यहाँदेखि यहाँसम्म बी हो यो लेन्थ, ब्रेथ चाहिँ के हो? ब्रेथ चाहिँ ए हो, हाइट त के हो?
यसको ए माइनस बी भएपछि यसको हाइट पनि के हुन आयो, ए माइनस बी हुन आयो। अब हामीसित अर्को कोठा छ, हेर्नुहोस् है, यो कोठालाई पनि यही यसको हाइट ए माइनस बी बनाएर नै राखौँ त, एकछिन कस्तो हुन आउँछ। यसरी हेर्नुहोस् त, यसको यो के थियो र यसको त हेर्नुहोस् त, यसको चाहिँ अब यो यो साइड चाहिँ ए माइनस बी हुन आउँछ, हेर्नुहोस् है। अब किन यो पुरै साइड चाहिँ हाम्रो ए थियो, ए थियो, यसमा चाहिँ यति डाइमेन्सन चाहिँ बी हो, बी हो भने यहाँदेखि यहाँसम्मको डाइमेन्सन चाहिँ अभियसली ए माइनस बी हो, ए माइनस बी हो। त्यसो भए यो ए माइनस बीलाई चाहिँ हाइट म योसित म्याच गर्नु पऱ्यो, योसित हो। अनि यो साइड बी हो, किनकि यो हाइट बी हो नि त, यो पनि बी हो, हो यो बी बीवाला चाहिँ छ भने यो कसरी यहाँ मैले राख्छु, हेर्नुहोस् ल, यसलाई चाहिँ मैले अब यसरी हेर्नुहोस् त, बी यहाँ यसको चाहिँ यो साइड यहाँ बी हुन आयो, यो पनि बी हुन आयो, बी हुन आयो, यो पनि बी हुन आयो। यसको मतलब सबैको मैले कसरी राखेँ हाइट, सबैको हाइट चाहिँ मैले ए माइनस बी बनाएर राखेँ। अब यहाँनिर यसलाई बराबर त्यसो हो भने त यहाँ हेर्नुहोस् त, यो सबैको हाइट चाहिँ के हुन आयो, जम्मैको हाइट चाहिँ, हाइट चाहिँ ए माइनस बी हुन आयो। र यो कस्तो आकृति बन्यो भने एउटा प्रिज्म, प्रिज्मको आकृति पनि हो होइन। र हामीलाई के थाहा छ भने हामीले गरेको काम के हो भने हेर्नुहोस् त, यो पुरै ए क्युबबाट यो बी क्युब, बी क्युब माइनस गरेको होइन। यो पुरै ए क्युब भन्ने एउटा चाहिँ घर हामीले यसको लागि एउटा इन्फ्रास्ट्रक्चर रेडी गरेका थियौँ, ए क्युब भन्ने हो, घर बनाउनु पर्ने भयो। तर यो बी क्युब बराबरको स्पेस छोडेर कोठाहरू चाहिँ हामीले बनाउनु पर्नेछ। कोठाहरू बनाउँदा हामीले कतिवटा कोठा निकाल्यौँ भने, टपमा एउटा कोठा निकाल्यौँ र मुनि चाहिँ बेसमा चाहिँ दुईवटा कोठा निकाल्यौँ हो। त्यो दुईवटा कोठालाई हामीले होइन यसरी मिलाएर राखियो कोठाहरूलाई चाहिँ। भनेपछि अब यसको चाहिँ बेस, यसको बेस एरिया हेर्नुहोस् त, ए स्क्वायर हुन आयो। र यहाँ हेर्नुहोस् त, यो यो बी हो, त्यो ए हो, यसको चाहिँ बेस एबी हुन आयो, यसको बेस एरिया। र यो कोठालाई हामीले यसरी बेस बनाएर राख्दाखेरि चाहिँ यसको चाहिँ बी स्क्वायर बनाएर आयो है। कोठालाई हामीले मिलाएको होला, ए माइनस बी हाइटमा मिलाएको यसलाई, तर वास्तविक कोठा यसमा चाहिँ यही बन्दैन। हामीले यसको हाइट चाहिँ ए माइनस बी हाइट बनाएर बनाउँदाखेरि बेस चाहिँ ए स्क्वायर एबी र बी स्क्वायर आयो, र हाइट के सबैको हाइट चाहिँ ए माइनस बी छ। त्यसो हो भने हामीलाई के थाहा छ भने भोल्युम अफ प्रिज्म, भोल्युम अफ प्रिज्म चाहिँ बेस एरिया इन्टु हाइट हो। अनि बेस एरिया चाहिँ के हुन आयो हेर्नुहोस् है, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हुन आयो बेस एरिया, र हाइट चाहिँ सबै के हो, ए माइनस बी। यसरी चाहिँ हामीले ए क्युब माइनस बी क्युब भनेको चाहिँ के रहेछ, बेस एरिया इन्टु हाइट रहेछ। त्यसमा चाहिँ हाइट भनेको ए माइनस बी रहेछ भने बेस एरिया भनेको ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर रहेछ। यसले फेरि एकचोटि हामी हेरौँ, आशा छ यो भिडियोबाट तपाईँले धेरै कुरा बुझ्नुभयो होला, बुझ्न सक्षम हुनुभयो होला। र केही सुझावहरू भए तपाईँहरूले मलाई दिन सक्नुहुनेछ, ती सुझावहरूलाई मैले आफ्नो साथ गर्नेछु। हस्त, धन्यवाद।